नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओलीले 365 दिनमा एकपटक मात्र आफ्नो कार्यालयमा पाइला टेक्नुभयो। नयाँ वर्षका अवसरमा आज देशवासीका नाममा सम्बोधन गर्न पुनः आज मात्र दोस्रो पटक सिंहदरबार पुग्नुभएका ओलीले आलोचकहरूले आफूले गरेका काममा रिस गरेको टिप्पणी गर्नुभयो। सम्भवतः जननिर्वाचित प्रधानमन्त्रीको इतिहासमा वर्षभरिमा एकपटक मात्र पुगेको यो पहिलो घटना हो। प्रधानमन्त्रीले आजै सभामुखले एमसीसी रोकेको आरोप लगाउनु भएको छ। नयाँ सत्ता समीकरणका लागि कांग्रेस सहित माओवादी केन्द्र र जनता समाजवादी पार्टी जसपाका नेताहरूले छलफल थालेका छन्। उता गण्डकी प्रदेशमा जनमोर्चाले गण्डकी सरकारलाई दिएको समर्थन फिर्ता गरेपछि सरकार सङ्कटमा परेको छ। त्यस्तै कोरोना संक्रमितको संख्या दिन प्रतिदिन बढ्दो छ र बालबालिकाहरू बढी जोखिममा छन्। यी प्रसङ्गहरू सहित अन्य न्यूजका साथ उपस्थित छौं। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। सरकारले राम्रो काम गरे पनि आलोचना भएको प्रधानमन्त्रीको टिप्पणी। एमसीसी संसदीय प्रक्रियामा नलगेकोमा सभामुखसँग रुष्ट। काठमाडौँका जनतामा धारा धारामा पानी पुर्याएर खुसियाली बाँड्नु। केपी शर्मा ओली नेतृत्वको सरकारको विकल्प खोज्दै कांग्रेस सहितका 3 दल निरन्तर छलफलमा, ठोस निष्कर्षमा अझै पुग्न सकेन। प्रस्ताव दर्ता गरिसक्ने बाद नै यसमा हामी सहयोग गर्छौँ र सरकार सजिलो ठाउँमा। राष्ट्रिय जनमोर्चाले दिएको समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री गण्डकी प्रदेश सरकार सङ्कटमा। सरकार जोगाइराख्न मुख्यमन्त्री गुरुङलाई 31 सदस्यको साथ चाहिने। कोरोना संक्रमण दैनिक बढ्दै, सबैभन्दा बढी बालबालिका जोखिममा, विशेष सावधानी अपनाउन विज्ञको सुझाव। बालबालिकाले मास्क लगाइरहेका छन् कि छैनन्। अर्को सामाजिक दूरी सबै क्षेत्रमा कायम हुनु पर्यो। र प्युठानमा भएको जीव दुर्घटनामा ज्यान गुमाउनेको संख्या 5 पुग्यो। 10 जना घाइते, गम्भीर घाइतेलाई थप उपचारका लागि काठमाडौँ ल्याइयो। हामी निरन्तर न्यूजमा छौं। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले जनतामा आशा जोगाउने कामहरू गरेको दावी गर्नुभएको छ। नयाँ वर्षको अवसरमा राष्ट्रको नाममा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले केही नभएको भन्दै जनतालाई निराश बनाउने काम गरी प्रचार गरिएको टिप्पणी गर्नुभयो। तर आफ्नो सरकारले महत्त्वपूर्ण काम गरेको उहाँको दावी थियो। प्रधानमन्त्री ओलीले काठमाडौँवासीको दशकौँदेखिको सपना पूरा गरिएको र नयाँ नयाँ विकासका कामहरू पूरा गरिएको र त्यो क्रम जारी रहेको समेत बताउनुभयो। हामीले चिर प्रतीक्षित मेलम्चीको पानी दशकौँ पछिको सपना साकार पार्दै काठमाडौँमा झार्न र काठमाडौँका जनतामा धारा धारामा पानी पुर्याएर खुसियाली बाँड्न सफल भएका छौँ। तर प्रधानमन्त्री आफै प्रधानमन्त्रीको कार्यालय सिंहदरबारमा भने 365 दिनमा 364 दिन गएर हुनुभयो। उहाँ एक दिन मात्र हाजिर हुनुभएको छ। त्यस्तै प्रधानमन्त्री ओलीले सरकार कोभिडको महामारीका बेलामा सकेसम्म बन्दाबन्दी गर्ने पक्षमा नभएको बताउनुभयो। उहाँले सरकारले बन्दाबन्दी गर्ने धम्की दिएको भन्ने कुरा बाहिर आएको उल्लेख गर्दै सकेसम्म बन्दाबन्दीको पक्षमा नरहेको बताउनुभयो। संक्रमणको दर बढ्दै जाँदा नियन्त्रण गर्ने उपाय ओली सरकारसँग छैन। गण्डकी प्रदेश सरकारलाई राष्ट्रिय जनमोर्चाले दिएको समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ सङ्कटमा पर्नु भएको छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले मुख्यमन्त्री गुरुङले प्रतिनिधि सभा विघटनमा प्रधानमन्त्री केपी शर्मा ओलीको साथ दिएकाले समर्थन फिर्ता लिनु परेको बताउनु भएको छ। जनमोर्चाले समर्थन फिर्ता लिएको जानकारी प्रदेश सभालाई गराइसकेको छ। अध्यक्ष केसीले आफूहरू नयाँ गठबन्धन बने पनि सरकारमा नजाने र एमाले बाहेकको गठबन्धनलाई बाहिरै बसेर समर्थन दिने बताउनु भएको छ। 60 सदस्यीय गण्डकी प्रदेश सभामा एमाले 28, कांग्रेस 15, माओवादी 12, राष्ट्रिय जनमोर्चा 3 र जनता समाजवादीको 2 सदस्य छन्। सरकार जोगाइराख्न मुख्यमन्त्री गुरुङलाई 31 सदस्यको साथ चाहिन्छ। अर्कोतिर कांग्रेस, माओवादी र जसपाले सरकार गठनका लागि पहल थालेका छन्।
नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले राजनैतिक स्थायित्वको नाममा संसदीय मूल्य र मान्यता विपरीत संविधान बनाइएको बताउनु भएको छ। बरगाछी युवा समूहले विराटनगरमा आयोजना गरेको नयाँ वर्ष 2078 को शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै नेता कोइरालाले अविश्वासको प्रस्ताव समेत हाल्न नसक्ने अवस्था आउनु संविधानको त्रुटिपूर्ण प्रावधान जिम्मेवार रहेको बताउनुभयो। उहाँले राजनीतिलाई गणितीय खेल नबनाउन आग्रह गर्दै संविधानको रक्षाका लागि नेपाली कांग्रेस अघि बढ्नुपर्ने बेलामा सभापति नै अल्मलिएको आरोप समेत लगाउनुभयो। फेल भयो भने 2 वर्ष चल्छ। के को लागि राख्यौं भन्दाखेरि स्थिरताको लागि हामीले बनाउनु पर्यो। त्यही हो। एकातिर संसदीय व्यवस्था भन्ने, अर्कोतिर स्थिरताको नाममा अविश्वासको प्रस्ताव पनि हामी हाल्न नसक्ने कस्तो संविधान हामीले बनाएको छ। नेता कोइरालाले संसदलाई अनिर्णयको बन्दी बनाउने कार्य सभामुखबाट भइरहेको टिप्पणी गर्दै सभामुखले संसदलाई क्रियाशील बनाउनु पर्ने बेला चुप लागेर बसेको धारणा राख्नुभयो। उहाँले संसदीय व्यवस्थालाई असफल बनाउन एमाले र माओवादी केन्द्र भित्री रूपमा मिलेको हो कि भन्ने आशंका लागेको विचार समेत व्यक्त गर्नुभयो। नेपालमा बुधबार थप 603 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 4289वटा पीसीआर परीक्षणमा 580 जना र 451वटा एन्टिजेन परीक्षण गर्दा 23 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। कोरोना पुष्टि हुनेमा काठमाडौँका 173 जना, ललितपुरका 61 र भक्तपुरका 20 जना रहेका छन्। यो सँगै कुल संक्रमितको संख्या 2,81,587 पुगेको छ। त्यस्तै 3 जना कोरोना संक्रमितको मृत्यु भएको छ भने हालसम्म नेपालमा कोरोना संक्रमित मृतकको संख्या 3061 पुगेको छ। त्यस्तै बुधबार थप 173 जना संक्रमित निको भएका छन्। यो सँगै नेपालमा निको हुनेको संख्या 2,74,447 पुगेको मन्त्रालयले जनाएको छ। हाल आइसोलेसनमा 4056 र क्वारेन्टिनमा 78 जना छन्। बालबालिकामा कोरोना संक्रमण तीव्र रूपमा फैलिरहेको छ। एक वर्षमा 6% बालबालिका संक्रमित भएकोमा पछिल्लो एक सातामा संक्रमण दर 18% पुगेको छ। नेपालमा फैलिएको युके भेरिएन्ट 18 वर्ष मुनिका बालबालिका र 40 वर्ष मुनिका व्यक्ति बढी जोखिममा रहेकाले विशेष सावधानी अपनाउन विज्ञको सुझाव छ। एक रिपोर्ट। युके भेरिएन्ट पहिलेको भन्दा बढी आक्रामक र सहजै संक्रमण गर्न सक्ने खालको भएको कारण पनि अहिले बालबालिका र युवामा जो भिडभाड र समूहमा बढी बस्छन् उनीहरूमा बढी देखिएको चिकित्सकहरूले बताएका छन्। ओभरअल तथ्याङ्कमा बालबालिकाको संक्रमण अलिकति पहिलाको भन्दा थोरै बढी हुँदै गएको एउटा तथ्याङ्क छ भने अर्को चाहिँ नयाँ भेरिएन्टको यहाँले भन्नुभएको जस्तै नयाँ भेरिएन्ट जुन हामी यस जिन टार्गेट फेलियर को हिसाबले हेरिरहेका छौं त्यसको मात्रा चाहिँ अलिकति बढ्दो क्रममा रहेको देखिएको छ। बालबालिकामा कोरोना संक्रमणको पछिल्लो अवस्था चैत 25 जम्मा संक्रमित 298 जना, बालबालिका 25 जना। चैत 26 जम्मा संक्रमित 332, बालबालिका 51 जना। चैत 27 जम्मा संक्रमित 288, बालबालिका 34 जना। चैत 28 जम्मा संक्रमित 337, बालबालिका 52 जना। चैत 29 जम्मा संक्रमित 303, बालबालिका 47। चैत 30 जम्मा संक्रमित 559, बालबालिका 104। चैत 31 जम्मा संक्रमित 517, बालबालिका 106। तथ्याङ्क हेर्दा बालबालिकामा संक्रमण डरलाग्दो गरी बढिरहेको देखिन्छ। विद्यालय पठाएका बालबालिका संक्रमित हुने क्रम बढ्दै गएपछि अभिभावकहरू चिन्तित देखिएका छन्। सफासुग्घर राख्ने, आफूले पनि बाहिरबाट आएपछि हात धुने, मास्क लगाउने, बच्चाहरूको वरिपरि त्यति धेरै नजिक टच नगर्ने। संक्रमण भएका बालबालिकाको जिन सिक्वेन्सिङ परीक्षण गर्दा अधिकांशमा युके भेरिएन्ट भनिने नयाँ स्वरूपको भाइरस पुष्टि भएको छ। यो पटक 18 वर्ष मुनिका बालबालिका र 40 वर्ष मुनिका युवाहरूले बढी सावधानी अपनाउन विज्ञको सुझाव छ। जुनै भेरिएन्ट भए पनि जनस्वास्थ्यका मापदण्डहरू मुख्यतः यिनै नै हुन्। मास्कको समुचित प्रयोग, नाक र मुख राम्ररी कभर हुने, 3 पत्र भएको मास्कको प्रयोग। सर्वप्रथम त अभिभावकहरूले चाहिँ र शिक्षक शिक्षिकाहरूले चाहिँ यसलाई एकदमै
क्लोजली हेरिदिनु पर्यो कि बालबालिकाले मास्क लगाइरहेका छन् कि छैनन्। अर्को सामाजिक दूरी सबै क्षेत्रमा कायम हुनु पर्यो। विद्यालयहरूमा पनि त्यो दूरी कतिसम्म कायम गर्न सकिन्छ। बालबालिकालाई कोरोना संक्रमणबाट बचाउन मास्क लगाइदिने, सरसफाइमा ध्यान दिने र भिडभाडमा नपठाउन विज्ञको सुझाव छ। नेपालमा हालसम्म 21,329 जना 18 वर्ष मुनिका बालबालिका कोरोना संक्रमित भएका छन्। क्यामेरा ब्युरोका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। हामी निरन्तर न्यूजमा छौं। नयाँ सत्ता समीकरणको प्रयासमा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस सहित माओवादी केन्द्र र जनता समाजवादी पार्टीका शीर्ष नेताहरू छलफलमा जुटेका छैनन्। दैनिक छलफल हुने गरे पनि ठोस निष्कर्षमा दलहरू पुगेका छैनन्। तर तीनै दलले एक अर्काले राजनीतिक हलो अड्काएको आरोप लगाउँदै आएका छन्। एक रिपोर्ट। अहिले सत्ता समीकरणको मुख्य भूमिका जनता समाजवादी पार्टी रहेको नेपाली कांग्रेस र माओवादी केन्द्रले बताउँदै आएको छ। यता जसपाले भने आफू चौथो दल रहेकोले अन्य दलले चाल्ने कदम अनुसार नै आफ्नो रणनीति बनाउने तर्क गर्छ। यद्यपि जसपाका केही नेताले तीनवटै दलको गठबन्धन सरकार बनाउनु पर्ने बताउँछन्। दिनमा प्रतिगमनका विरुद्ध सडकमा उत्रिएका शक्तिहरूकै सरकार बन्यो भने मात्रै सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल चाहिँ के छ भन्दाखेरि सुरक्षित रहन्छ। होइन भनेदेखि यदि परिवर्तनकारी शक्तिहरू तितर-बितर भए भने र अहिलेको यथास्थिति नै कायम रह्यो भने विगतमा 50औं वर्षदेखि कठिन सङ्घर्ष, त्याग, तपस्या र बलिदान गरेर प्राप्त भएको लोकतन्त्र नै धारमा परिसकेको छ। यो समाप्त हुन्छ। तर प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले अविश्वासको प्रस्ताव लैजान समेत खुट्टा कमाएको कारण राजनीतिक अन्यल आएको उनीहरूको आरोप छ। कांग्रेसले सडकमा होइन सदनमा एक्सन लिनुपर्ने उनीहरूको भनाइ छ। महत्त्वपूर्ण भूमिका भनेको नेपाली कांग्रेस हो। नेपाली कांग्रेसले अविश्वासको प्रस्ताव दर्ता गरौँ, अविश्वासको प्रस्ताव दर्ता गर्ने त्यसमा हामी सहयोग गर्छौँ र सरकार सजिलै फाल्न सकिन्छ। यदि नेपाली कांग्रेसले अविश्वासको प्रस्तावै लगेन भने अरूले जति उफ्रे पनि हामी जति उफ्रे पनि के अर्थ राख्छ? हामी कसरी निर्णायक हुने त्यहाँ? यता नेपाली कांग्रेसले सत्ता समीकरण नबन्नुमा संविधानलाई कारक मान्न थालेको छ। संविधानमा भएको त्रुटिको कारण कांग्रेसले अविश्वासको प्रस्ताव लग्न नसकेको उनीहरूको तर्क छ। अविश्वासको प्रस्ताव राख्न पनि हामी डराउनु पर्ने अवस्था फेल भयो भने 2 वर्ष चल्छ। के को लागि राख्यौँ भन्दाखेरि स्थिरताको लागि हामीले बनाउनु पर्छ। त्यही हो। एकातिर संसदीय व्यवस्था भन्ने, अर्कोतिर स्थिरताको नाममा अविश्वासको प्रस्ताव पनि हामी हाल्न नसक्ने कस्तो संविधान हामीले बनाएको छ। नेपाली कांग्रेसले औपचारिक रूपमा आफ्नै नेतृत्वमा सरकार बनाउन पहल गर्ने दावी गरेको भए पनि हालसम्म 3 दलसँग छलफल बाहेक अन्य केही ठोस निर्णय गरेको छैन, जसको लागि पार्टी सभापति शेरबहादुर देउवाको भूमिकामाथि राजनीतिक विश्लेषकहरूले शंका गरेका छन्। मंगलबार मात्र जसपाका नेताहरू बाबुराम भट्टराई र उपेन्द्र यादवले कांग्रेस सभापति शेरबहादुर देउवासँग भेटवार्ता गरेका थिए। त्यस लगत्तै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कांग्रेस सभापति देउवासँग साँझ गोप्य भेटवार्ता गरेका थिए। क्यामेरामा कान्छु डङ्गोलको साथमा टिभी जर्नलिस्ट प्रशान्त ठाकुरको रिपोर्ट। विक्रम सम्वतको नयाँ वर्ष वैशाख 1 गते विभिन्न किसिमले देशभर नै मनाइयो। कोरोना भाइरसको दोस्रो लहरको संक्रमण बढ्दै गए पनि काठमाडौँ सहित देशका विभिन्न शहरहरूमा रहेका रेस्टुरेन्ट तथा होटलहरूमा नयाँ वर्ष मनाउनेको संख्या उल्लेख्य थियो। एक रिपोर्ट। अंग्रेजी नयाँ वर्ष जस्तो चहल पहल नभए पनि काठमाडौँ लगायत देशका विभिन्न भागमा सर्वसाधारणले विक्रम सम्वतको नयाँ वर्ष वैशाख 1 गते धुमधामका साथ मनाए। पछिल्लो 1 वर्षदेखि कोभिड-19 का कारण गरिएको लकडाउनले आक्रान्त बनेका व्यवसायीले नेपाली वा अंग्रेजी नयाँ वर्षले व्यवसायमा आशा जगाउने गरेको बताए। काठमाडौँका विभिन्न स्थानमा रहेको होटल तथा रेस्टुरेन्टहरूमा नयाँ वर्ष मनाउन निस्किएका सर्वसाधारणको भिड देखिन्थ्यो। 2077 मा त अब कोरोनाले गर्दा लकडाउन नै थियो हैन, हाम्रो पसल पनि बन्दै गरेको थियो हामीले। अब त्यो अनुसारले चाहिँ अहिले चाहिँ ठिकै छ, केसेसहरू पनि कम नै छ,
त्यही भएर अहिले चाहिँ ठिकै छ भनौँ। कोभिडका कारण अवस्था प्रतिकूल रहे पनि स्वास्थ्यका मापदण्ड अपनाउँदै नयाँ वर्षलाई स्वागत गरिएको सर्वसाधारणको भनाइ छ। रमाइलो छ, अहिले त्यस्तो छैन। कोरोना भए पनि मान्छेहरू डराउने ओर्ने आज त्यस्तो छ रहेनछ, जस एकदमै छ क्या, लाइन छ, बसेर राम्रोसँग दर्शन गरेर आइयो। नयाँ वर्ष त अब खासै त्यस्तो रौनक छैन ठमेलमा। तपाईँको सामान्य अब महिला नेपालीहरूको चाहिँ अलिकति क्रेज अलिकति हो कि जस्तो थियो हिजो बेलुकाको कन्टेस्टमा चाहिँ। अहिले त खास त्यस्तो अब क्रिसमसको टाइम अथवा नयाँ वर्षहरूमा चाहिँ एकदमै नयाँ तरिकाले हुन्थ्यो भने यसपालि अब छैन। भारतमा तीव्र रूपमा बढ्दै गएको कोरोना महामारीको दोस्रो लहरको प्रभाव नेपालमा पनि देखिन थालेको छ। त्यसैले स्वास्थ्यका मापदण्ड अपनाउँदै कोरोना संक्रमण फैलन नदिनतर्फ सबै सचेत बन्नुपर्ने देखिएको छ। न्युज 24 का लागि क्यामेरामा विनोद बजगाईका साथमा विवेक कोइरालाको रिपोर्ट। 2077 सालमा शेयर बजारमा थुप्रै नयाँ रेकर्डहरू कायम भए। नेप्से परिसूचकसँगै बजार पुञ्जीकरण, कारोबार रकम लगायत सबैमा नयाँ रेकर्ड कायम भयो। 2078 सालमा पनि बजारमा रौनक कायमै रहला या नरहला भन्ने जिज्ञासा आम लगानीकर्ताको छ। एक रिपोर्ट। 2076 चैत 11 देखि लकडाउन भएसँगै नेपालको शेयर बजार पनि बन्द भयो। यस बीचमा 2077 वैशाख 30 र 31 गते 2 दिन बजार खुले पनि संक्रमणको दर बढ्दै जाँदा निरन्तरता पाउन सकेन। वैशाख 31 पछि पुनः बजार बन्द रह्यो। असार 15 गते मात्रै बजार खुल्यो। सो दिन बजारको परिसूचक नेप्से 1223 अङ्कमा थियो। त्यति बेला धेरै कम्पनीको शेयर अन्डर भ्यालुड नै थियो। तर संक्रमण दर बढ्दै गएकाले केही शेयर लगानीकर्तामा त्रास बढेको थियो। कतिपय त बजार क्र्यास नै हुने हो कि भन्ने डरमा थिए। 2077 मा शेयर बजार परिसूचक नेप्सेले नयाँ रेकर्ड कायम गर्दा साना ठुला सबै लगानीकर्तामा उत्साह कायम भएको छ। बजारले लगातार नयाँ रेकर्ड बनाउँदै 1100 को हाराहारीमा रहेको शेयर बजार परिसूचक नेप्से 77 सालको अन्तिम दिन मात्र 2700 अङ्क पार गर्यो। यो भन्दा अघिल्लो मार्केटका ट्रेन्डहरू 2017 सालभन्दा अघिल्लो बुलिस मार्केट ट्रेन्डहरू, बेरिस मार्केट ट्रेन्डहरू भन्दा एकदमै फरक ढङ्गले अगाडि बढिरहेको छ। र यो वास्तवमा प्राकृतिक हो अथवा अप्राकृतिक हो, स्वाभाविक हो अथवा अस्वाभाविक हो भन्ने कुरा चाहिँ अब आउँदा दिनहरूले चाहिँ डिसिजन गर्नेछ। अब 2078 सालमा पनि शेयर बजार उत्साहजनक नै रहने शेयर बजारका विश्लेषकको अनुमान रहेको छ। आर्थिक गतिविधि बढेसँगै रोजगार बढ्ने, जसले गर्दा उपभोक्ताको आम्दानीको स्रोत बढ्ने अनुमान गरिएको हो। शेयर बजारमा लगानी गर्ने लगानीकर्ताको पनि वृद्धि हुने अनुमान गरिएको छ। 2078 मा शेयर बजार घट्ने भन्दा पनि बढ्ने विश्वास लगानीकर्ताको छ। 2078 साल झन राम्रो हुन्छ। यो पुँजी बजारलाई झन राम्रो हुन्छ। कारण के भन्दाखेरि ब्याज रेट तपाईँको आषाढ मसान्तसम्म बढ्दैन। एक हैन, एक के छ भने लगानीकर्ताहरूको मनोबल बजार बुलिससँगै मनोबल पनि बुलिस छ, पोजिटिभ छ। अर्को के भन्दाखेरि तपाईँको धेरै सेक्टरको लगानी यतातिर आइरहेछ हैन। उद्योग धन्दाहरू व्यापारहरूको पनि अहिले झन् फेरि कोभिड अलिकति बढ्ने देखियो। समग्रमा विश्लेषण गर्दा 2077 सालमा शेयर बजार सुखद नै रह्यो। वर्षको अन्तिम दिन नेप्से परिसूचकले अहिलेसम्मकै उच्च बिन्दु कायम गरेको थियो। महामारीको बीचमा पनि शेयर बजारले नयाँ इतिहास रचेको छ। शेयर बजार कारोबारदेखि लिएर शेयर बजार सूचक नेप्सेले पनि ऐतिहासिक रेकर्ड बनाएको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा विनोद बजगाईका साथमा टिभी जर्नलिस्ट राजन ढकालको रिपोर्ट। सिराहाको लहानमा हरेक वैशाख 1 गते मेला लाग्छ। लहानबाट 4 किलोमिटर पश्चिम दक्षिणमा फुलबारी मेला लाग्ने गरेको छ। सहले फुलबारीमा वैशाख 1 गते मात्र फुल फुल्ने गरेको विश्वास गरिन्छ। यही फुलको आकर्षणले नेपाल र भारतका पर्यटक आउने गर्छन्। यसपटक कोरोना महामारीका कारण मेला हेर्नेहरूको संख्या घटेको छ। पौराणिक कालमा सहलेस राजाले शासन गरेको क्षेत्रका रूपमा यस क्षेत्रलाई लिइन्छ। एक रिपोर्ट। सलहेस दुसाहा जाति दलित देवता मानिन्छन्। राजा सलहेसलाई अन्य समुदायले पनि उत्तिकै मान्छन्। 5000 वर्ष अघि सलहेसको वैभव र वीरताको गाथा यदा कथा अहिले पनि सुनिन्छ। सलहेस फुलबारीमा वैशाख 1 गते वर्षेनी मेला लाग्ने गर्दछ। लोकगाथामा भनिए अनुसार फुलबारीमा राजा सलहेस फुल टिप्न आउँथे। यही पकडिया गढकी राजकुमारी चन्द्रा पनि फुल टिप्न फुलबारी आइरहन्थिन्। फुलबारीमा सलहेसलाई देखेपछि उनले प्रेम प्रस्ताव राखिन्, तर सलहेसले अस्वीकार गरिदिए। त्यसपछि राजकुमारीले आफ्ना पिता राजा कुलेश्वरलाई फुलबारीमा चोर आएको र उसले आफूमाथि हातपात गर्न खोजेको
चुक्ली लगाइन्। राजाको आज्ञाले सलहेस समातिए र जेलमा बन्द गरिए। त्यसै क्रममा उनीमाथि राजकुमारीको चन्द्रहार चोरेको अभियोग लाग्यो। उनलाई मृत्युदण्डको सजाय तोकियो, तर सलहेसकी प्रेमिका दौना मालिनीले आफ्नो रूपको जादु र विवेकले उनको मृत्युदण्ड सजाय माफ गराइन्। दौना मालिनी र सलहेस बीचको प्रेम सम्झनाको रूपमा यस फुलबारीमा रहेको हारमको रुखमा प्रत्येक वर्ष माला आकृत फूल फुल्ने गरेको किम्वदन्ती पाइन्छ। माला आकृत फूल मालिनी मन्दिरको दक्षिण टाँसिएको हारमको रुखमा मात्र फुल्छ। अचम्मको कुरा त उक्त फूल हेर्न भारत र नेपालका विभिन्न जिल्लाबाट श्रद्धालुहरूको भिड वैशाख 1 गते सो फुलबारीमा ओर्लिन्छ। सिराहाको लाहानबाट 4 किलोमिटर पश्चिम दक्षिणमा रहेको यो स्थल धार्मिक, पुरातात्विक र सम्पदाको दृष्टिले महत्त्वपूर्ण छ। 2026-27 सालतिर राजमार्ग निर्माणको क्रममा सलहेसको मन्दिर बनाइयो। सलहेस फुलबारीदेखि अलि पश्चिम उत्तर कुनामा चट्टान छ, जसलाई सिलहट अखडा भनिन्छ। सलहेस आफ्ना भाइ मोतीराम सहित 700 पहलमानको साथ यहाँ कुस्ती खेल्न आउने गरेको किम्वदन्ती छ। अहिले अखडा भएको स्थानमा 2वटा मन्दिर निर्माण गरिएका छन्। हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। प्युठानको स्वर्गद्वारी नजिकै भएको जीव दुर्घटनामा ज्यान गुमाउनेको संख्या 5 पुगेको छ। बुधबार दिउँसो भएको जीव दुर्घटनामा जिल्ला प्रशासन कार्यालय गुल्मीमा कार्यरत कर्मचारी सवार रहेका थिए। दुर्घटनामा जिल्ला प्रशासन कार्यालय गुल्मीका प्रशासकीय अधिकृत स्याङ्जाका 38 वर्षीय श्याम नेउपाने, कम्प्युटर अपरेटर सूर्यप्रसाद पन्थी, खरिदार ईश्वरी भण्डारी, गुल्मीका यमलाल पन्थी, मुसीकोट नगरपालिका 3 का 22 वर्षीय सवारी चालक केशव कार्कीको ज्यान गएको हो। दुर्घटनामा अन्य 10 जना घाइते छन्। घाइते हुनेहरूमा रेसुङ्गा नगरपालिका 4 की 23 वर्षीय सुनिता कडेल, 29 वर्षीय बसन्ती पौडेल, रेसुङ्गा नगरपालिका 1 की गीता मुखिया, 12 वर्षीय अनिस बोहरा रहेका छन्। यस्तै रेसुङ्गा नगरपालिका 2 की 24 वर्षीय तारा भण्डारी, 6 वर्षीय आशिष भण्डारी, 33 वर्षीय दिलबहादुर थापा, 27 वर्षीय कमल गेवाली, 12 वर्षीय सार्थक गेवाली, 4 वर्षीय निकिता पौडेल र मल्लरानी गाउँपालिका 3 का 30 वर्षीय सन्दीप परियार घाइते भएका छन्। घाइतेहरूको प्राथमिक स्वास्थ्य केन्द्र भेङ्ग्रीमा उपचार भइरहेको छ। गम्भीर घाइतेहरूलाई थप उपचारका लागि काठमाडौँ ल्याइएको छ। एमाले र माओवादी केन्द्र मिलेर बनेको साविकको नेकपा विभाजनको एउटा कारण अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज सम्झौता एमसीसी पनि बन्यो। अहिले पनि प्रधानमन्त्री केपी शर्मा ओली एमसीसी पारित हुनुपर्ने पक्षमा छन् भने वरिष्ठ नेता माधव नेपाल समूहका नेता भीम रावल सहितका नेताहरू विरोधमा छन्। संसदबाटै अनुमोदन गर्नुपर्ने एउटा प्रावधानका कारण एमसीसी कार्यान्वयनमा आउन सकेको छैन। प्रतिनिधि सभामा दर्ता भएको एमसीसी 21 महिनादेखि अड्किएको छ। प्रतिनिधि सभाले अगाडि नबढाउँदा प्रधानमन्त्री संसदसँगै रुष्ट छन्। एक रिपोर्ट। संसद र सरकार बीच चिसोपना कायमै छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ वर्षको अवसरमा दिएको सम्बोधनमा संसदसँग असन्तुष्टि प्रष्ट बन्यो। उनले अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सँगको सम्झौतालाई बारम्बार संसदमा निर्णयार्थ प्रस्तुत गर्न माग गरे पनि रोकिएको बताए। उनले सरकारले टेबल गरेको सम्झौता निर्णयार्थ प्रस्तुत नगर्दा संसदले संविधानको मर्म उल्लङ्घन गरेको आरोप पनि लगाए। निर्णयार्थ हामीले संसदमा टेबल गरेका छौं र टेबलमा निर्णयार्थ प्रस्तुत गरिएको छैन। हामी त्यसको माग गरिरहेका छौं र त्यसरी सरकारले प्रस्तुत गरिसकेपछि निर्णयार्थ प्रस्तुत नगर्ने भनेको संवैधानिक कुनै अधिकार कसैसँग हुँदैन, त्यो गर्नै पर्ने हुन्छ। तर संविधानै नमान्ने, जिद्दी गर्ने त्यो प्रवृत्ति हामी झेलिरहेका छौँ। प्रधानमन्त्री ओलीको यो असन्तुष्टि सभामुख अग्निप्रसाद सापकोटा प्रति लक्षित छ। संसदको शैलीप्रति असन्तुष्ट रहँदै आएका प्रधानमन्त्री ओलीले एमसीसी अगाडि नबढाएर जिद्दी गरेको बताएका छन्।
के हो एमसीसी? 2074 साल भदौमा शेरबहादुर देउबा नेतृत्वको तत्कालीन सरकारले अमेरिकासँग मिलेनियम च्यालेन्ज सम्झौता गर्यो। 50 करोड अमेरिकी डलर अर्थात् 55 अर्ब भन्दा बढी रुपैयाँ नेपालको जलविद्युत, प्रसारण लाइन र सडक पूर्वाधारमा खर्च गर्न सकिने सम्झौतामा उल्लेख छ। यसका केही प्रावधानहरूसँग नेपालको कानुन बाँझिएमा रद्द हुने जस्ता केही विषयहरूमा कतिपयले विमति राखेका छन्। एमसीसीको प्रक्रिया कहिले के भयो? 2078 माघ 5 तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, अर्थमन्त्री वर्षमान पुनका पालामा नेपाल थ्रेसहोल्ड कार्यक्रममा छनौट भएको जानकारी। 2068 माघ 27 एमसीसी समन्वय गर्न वैदेशिक सहायता समन्वय महाशाखाका प्रमुख सम्पर्क अधिकृत नियुक्त। 2070 पुस 21 तत्कालीन मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मी, अर्थमन्त्री शंकर प्रसाद कोइराला, विकास अवरोध पहिचानका लागि नेपाली अर्थशास्त्रीको समूह गठन। 2071 माघ तत्कालीन प्रधानमन्त्री सुशील कोइराला, अर्थमन्त्री डाक्टर रामशरण महत रहँदा एमसीसीले नेपाललाई कम्प्याक्टका लागि छनौट गरेको जानकारी प्राप्त। 2071 चैत 23 अर्थमन्त्रीको संयोजकत्वमा निर्देशक समिति गठन। 2072 भदौ 28 सम्भावित आयोजनाबारे अध्ययन गर्न प्राविधिक अनुदान सहायता स्वीकार गर्ने सम्बन्धी सम्झौता। 2073 साउन 5 तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, अर्थमन्त्री विष्णु प्रसाद पौडेलका पालामा कम्प्याक्टको मस्यौदा तयार गर्न र सम्भावित आयोजनाबारे अध्ययन गर्न प्राविधिक अनुदान सहायता स्वीकार गर्ने सम्बन्धी सम्झौता। 2074 जेठ 18 तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल, अर्थमन्त्री कृष्णबहादुर महरा हुँदा द्विपक्षीय वार्ता टोली गठन। 2074 साउन 10 तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउबा, अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको पालामा सहायता स्वीकार गर्ने विषयमा मन्त्री परिषदमा प्रस्ताव पेश गर्न स्वीकृति। 2074 भदौ 19 सम्झौतामा हस्ताक्षर गर्न अर्थमन्त्री समेतको टोलीलाई अख्तियारी दिने मन्त्री परिषदको निर्णय। 2074 भदौ 29 मिलेनियम च्यालेन्ज कम्प्याक्टमा हस्ताक्षर। 2076 असार 30 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, अर्थमन्त्री युवराज खतिवड़ाका पालामा संसदमा सचिवालयमा दर्ता। संसदले गत असार 16 गतेसम्ममा अनुमोदन गरिसक्नु पर्ने थियो। एमसीसी पुनः अघि बढाउन अमेरिका र नेपालले आपसी समझदारीमा नयाँ तय गर्न सक्नेछन्, तर पछिल्लो पटक अमेरिका एमसीसी लागू गर्न सकारात्मक बनेको छ। खडेरी, सुखायाम, डढेलो र बाढी जस्ता प्राकृतिक प्रकोपमा जलवायु परिवर्तनको ठूलो भूमिका रहेको छ। नेपालमा मनसुनको ढाँचामा भएको परिवर्तनले जीवजन्तु मात्र होइन, कृषि उत्पादनमा समेत त्यसको प्रभाव परिरहेको छ। एक रिपोर्ट। उद्योगलाई कम कार्बन उत्सर्जन गरेको सुनिश्चित गर्न नियमन गरिनुपर्दछ। हरितगृह ग्यास उत्पादनमा कमी ल्याउन वैकल्पिक ऊर्जाको प्रयोग एक प्रमुख उपाय हो। त्यसैले जतिसक्दो चाँडो पेट्रोलियम पदार्थको उपयोगमा कमी ल्याई वैकल्पिक ऊर्जा जस्तै जलविद्युत, सौर्यशक्ति, बायोग्यासको उपयोगमा वृद्धि गर्न आवश्यक रहेको नास्टका प्राज्ञ डाक्टर दिनेश राज भुजुले बताए। आधा भन्दा बढी मानिसलाई जलवायु परिवर्तनको बारेमा थाहा नभएको र चासोको विषय भन्दा पनि चिन्ताको विषय हुनुपर्ने नास्टका प्राज्ञ डाक्टर दिनेश राज भुजुले उल्लेख गरे। आधा भन्दा बढी मानिसहरू यतिखेर जलवायु परिवर्तन भइरहेको छ भन्ने जुन तथ्य छ, वैज्ञानिक कथन छ, त्यो प्रति विश्वास छ। जलवायु परिवर्तन तपाईको चासो होइन, तपाईको चिन्ताको कुरा हुनु। यदि अहिलेकै गतिमा जलवायुमा परिवर्तन भइरहने हो भने प्रकृतिबाट वरदानको रूपमा पाएका सुन्दर हिमताल र नदीनाला कालान्तरमा सङ्कटमा पर्ने निश्चित छ। जलवायु परिवर्तनले राष्ट्रको अर्थतन्त्रमा पनि असर पुगेको छ। हिमाल पग्लदै जाँदा समुद्रको सतह बढेको छ र सिँचाइको समस्याले खाद्य उत्पादनमा प्रत्यक्ष रूपमा असर पुर्याएको र जलविद्युतको क्षेत्रमा भएको सम्भावनामाथि पनि क्षति पुग्ने अर्थविद तथा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर स्वर्णिम वाग्लेले बताए। ग्लोबल वार्मिङ हुँदै गएर हिमाल पग्लदै गएपछि यसले के असर गर्ने भयो त? पानीको सतह कम हुने भयो, पानीको भोल्युम कम हुनासाथ त्यसले इरिगेसनमा असर गर्ने भयो भनेपछि
चाहिँ खाद्य उत्पादनको कुरा आयो, जलविद्युतमा यत्रो सपना साँचेर राखेका छौँ नेपालले। सबै चाहिँ हामी चाहिँ 100 मेगावाट चाहिँ बिजुली उत्पादन गर्छौँ, सके जति उपभोग गर्छौँ, बाँकी निर्यात गर्छौँ भनेका छौँ, तर त्यो नै डिस्ट्रप्ट हुनेछ। त्यस्तै जलवायु परिवर्तनले गरिबीको सङ्ख्या पनि बढाएको छ। जलवायु परिवर्तनलाई गम्भीर रूपमा लिएन भने अवस्था बिग्रदै जाने र भयावह अवस्थामा पुग्ने विज्ञहरूको भनाइ छ। जलवायु परिवर्तन हुनका कारणहरू छन्, त्यो कारणहरूलाई हामीले आत्मसात गर्नु पर्यो। जलवायु परिवर्तनको कारण अन्य केही नभएर हाम्रै आचरण रहेछ, हाम्रै सुख सुविधाको लोभ लालच रहेछ। त्यो कुरा हामीले जान्नै पर्यो। जलवायु परिवर्तनको विषयलाई गम्भीरताका साथ लिनुपर्ने र नेपालले आफ्नै नीति ल्याउनु पर्ने विज्ञहरूले सुझाव दिएका छन्। न्युज 24 का लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा विवेक कोइरालाको रिपोर्ट। हामी निरन्तर न्युजमा छौं। भैरहवामा 45 करोड लागतमा लुम्बिनी अम्युजमेन्ट वाटर पार्क एन्ड रिसोर्ट सेन्टर सञ्चालनमा ल्याइएको छ। 6.5 बिघा क्षेत्रफलमा रहेको पार्कमा वाटर पार्क, बैंक, हल, रेस्टुरेन्ट, सभा हल तथा रिसोर्ट लगायत अन्य मनोरञ्जनका सुविधा उपलब्ध छन्। वाटर पार्क अन्तर्गत 9वटा स्लाइड छन् भने यस क्षेत्रमा ठूलो 40 फिटको अग्लो टावरबाट वाटर पार्क क्षेत्र अवलोकन गर्न पाइने व्यवस्था समेत मिलाइएको छ। आन्तरिक तथा बाह्य पर्यटकको नेपाल बसाई अवधि बढाउने लक्ष्यसहित सञ्चालनमा ल्याइएको पार्कमा नेपाली संस्कृति झल्कने विभिन्न हस्तकला, पेन्टिङ आदि खरिद गर्न मिल्ने फुड कोर्ट, प्रतीक्षालय, लकर लगायतको सुविधा छ। 40 फिट अग्लो टावरबाट स्लाइड एवं अवलोकन गर्न पाइनेछ। साथै समुद्री छाल, रेन डान्स, क्रेजी रिभरका को मजा लिन पाइनेछ भने परिवार र बालबच्चाको लागि पनि अलग्गै स्लाइडको व्यवस्था गरिएको छ। नेपालको संस्कृति झल्किने विभिन्न हस्तकला, पेन्टिङ आदि खरिद गर्न पाइने। नेपाल भारत सिमानाका बेलहिया नजिकै रहेको पार्कमा 10,000 वर्ग फिटको बहुउद्देश्यीय हल, 3 तलाको रेस्टुरेन्ट र 15,000 वर्ग फिटको पार्किङ सुविधा पनि उपलब्ध छ। बसोबासका लागि 2 महिनाभित्रै होटलका कोठाहरू तयार हुने र आगामी दिनमा लगानी बढाएर 1 अर्ब पुर्याइने सञ्चालकले जनाएका छन्। लामो समय कोरोनाका कारण थला परेको पर्यटन क्षेत्र उकास्न वाटर पार्कले मद्दत पुग्ने क्षेत्रका व्यवसायीको विश्वास छ। पछिल्ला 5 वर्षमा लगानी अनुसारको प्रतिफलको सम्भावना देखेर भैरहवा लुम्बिनी क्षेत्रमा पर्यटन व्यवसायीले धमाधम लगानी गरिरहेका छन्। उदयपुर सदरमुकाम गाईघाटलाई हरित सहरको रूपमा विकास गर्नका लागि क्लिन गाईघाट, ग्रीन गाईघाट अभियान सुरु गरिएको छ। नयाँ वर्षको अवसर पारेर नगर क्षेत्रलाई हरित नगर बनाउने अभियान अन्तर्गत त्रियुगा नगरपालिका उदयपुरले अभियान सुरु गरेको हो। एक कार्यक्रमका बीच त्रियुगा नगरपालिकाका मेयर बलदेव चौधरीले अभियानको सुरुवात गर्नुभएको छ। वैशाख 1 गते नयाँ वर्षको अवसरमा नयाँ कामको थालनी गर्ने योजनाका साथ अभियान सुरु गरिएको नगरपालिकाले जनाएको छ। अभियान अन्तर्गत गाईघाट दिक्तेल सडक खण्ड अन्तर्गत गाईघाट मुख्य चोक आसपासका क्षेत्रमा सडक बीचमा वृक्षारोपण गर्ने काम सुरु गरिएको हो। त्रियुगा नगरपालिका क्षेत्रका सबै स्थानमा सफा सहर निर्माणको लागि अभियान सुरु गरिएको हो। अभियान अन्तर्गत गाईघाट बजार क्षेत्रमा हुने अव्यवस्थित पार्किङलाई सशुल्क र निशुल्क क्षेत्र निर्माण गरेर पार्किङ व्यवस्थित गर्ने, सबै घर अगाडि बिरुवा रोप्न लगायत गरिने नगर प्रमुख चौधरीले बताउनुभयो। यसलाई अब गाईघाट बजार क्लिन र ग्रीन सिटीको रूपमा डेभलप गर्ने हिसाबले हामीले यो अभियान आज नयाँ वर्षको दिन सुरुवात गरेका छौँ। गाईघाट बजार कुनै पनि चोकमा कुनै पनि घर अगाडि के छ भन्दाखेरि फोहोर हुनु भएन, त्यसलाई सफाइ गर्नु पर्यो। एउटा सभ्यताको परिचय यहाँको नगरवासीलाई हुनु पर्यो, यहाँको व्यापारीलाई हुनु पर्यो, यहाँको टोलवासीलाई हुनु पर्यो। त्यसको फलस्वरूप आज हाम्रो यो अभियान सुरु भएको छ। अभियानको पहिलो दिन स्थानीय जनप्रतिनिधि, नेपाल प्रहरी, स्थानीय युवा तथा नागरिकहरूले संयुक्त रूपमा मुख्य चोक क्षेत्रमा बिरुवा रोप्ने लगायतको कामको सुरुवात गरेका हुन्। त्रियुगा नगरपालिका क्षेत्रभित्र आन्तरिक तथा बाह्य पर्यटक वृद्धि गर्दै नगरको सुन्दरता बढाउनका लागि नगरपालिकाले विभिन्न योजना निर्माण गर्दै अघि बढेको जनाएको छ। अब बिजनेस न्युज।
नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय कम्पनीहरूलाई गुणस्तरीय कर्जा प्रवाहलाई प्रभावकारी बनाउन निर्देशन दिएको छ। कोभिडपछि बैंक तथा वित्तीय संस्थाहरूको कर्जा प्रवाह बढे पनि गुणस्तरीय र उत्पादनमूलक क्षेत्रमा कर्जा प्रवाह बढ्न नसकेको ठहर गर्दै राष्ट्र बैंकले यस्तो निर्देशन दिएको हो। बैंक तथा वित्तीय संस्थाहरूका प्रतिनिधिहरूसँग छलफल गर्दै नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले बैंकहरूलाई कोभिडपछि छोटो समयमै धेरै कर्जा विस्तार भए पनि गुणस्तरीय कर्जा प्रवाहमा ध्यान दिन निर्देशन दिएका हुन्। बैंक तथा वित्तीय संस्थाका प्रमुख कार्यकारी अधिकृत तथा प्रतिनिधिहरूलाई गभर्नर अधिकारीले कर्जाको प्राथमिकीकरण र गुणस्तरमा ध्यान दिन आग्रह गरेका थिए। पछिल्लो समय बैंक तथा वित्तीय संस्थाहरूको कर्जा घर, जग्गा, शेयर, हाउसिङ र गाडी खरिदमा बढेको छ। पछिल्लो पटक बैंक तथा वित्तीय संस्थाहरूको तरलतामा दबाव पर्न थालेपछि राष्ट्र बैंकले सीसीडी रेसियोको सीमामा पुनर्विचार गर्न बैंकहरूलाई निर्देशन दिएको छ। बैंक तथा वित्तीय संस्थाका प्रतिनिधिहरूले राष्ट्र समक्ष आवश्यकता अनुसार सीसीडी को सीमा, सीआरआरआर को सीमा र पुनर्कर्जाको स्प्रेड बढाउन आग्रह गरेका थिए। एनसेलले नयाँ वर्ष 2078 को अवसरमा ग्राहकहरूका लागि डेटा प्याकको खरिदमा बोनस बापत डबल डेटा भोल्युम र हरेक रिचार्जमा बोनस डेटा भोल्युमको योजना ल्याएको छ। एनसेल आजियाटा लिमिटेडले आफ्ना ग्राहकका लागि आकर्षक डेटा योजना अन्तर्गत डेटा प्याकको खरिदमा निशुल्क डबल डेटा भोल्युम ल्याएको हो। एनसेलले रु50 वा सोभन्दा माथिको रिचार्जमा बोनस डेटा भोल्युमको फाइदा पनि लिन सक्ने जनाएको छ। यो योजना अन्तर्गत डबल डेटा भोल्युम डेटा सापट सेवामा पनि लागू हुने एनसेलले जनाएको छ। एनसेलको सुलभ दरमा डेटा सेवा चैत्र 31 गतेदेखि सञ्चालनमा ल्याएको हो। डबल डेटा योजना अन्तर्गत ग्राहकले 30 दिनदेखि एक दिनसम्मका विभिन्न डेटा प्याकहरूमा पुरानै शुल्कमा डबल डेटा भोल्युमको फाइदा लिन सक्ने जनाइएको छ। एनसेलका ग्राहकले 479 मा 30 दिनको समय सीमामा 10 GB डेटा प्याकको खरिदमा थप 10 GB डेटा बोनस प्राप्त गर्ने एनसेलले जनाएको छ। हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। नेपालमा शनिबारबाट हुने त्रिदेशीय टी20 क्रिकेट प्रतियोगिता विश्वका 141 देशमा प्रत्यक्ष प्रसारण हुने भएको छ। नेपाल, मलेसिया र नेदरल्यान्ड सम्मिलित सिरिजलाई विभिन्न देशमा प्रत्यक्ष प्रसारणको अधिकार बिक्री गरिएको छ, जसमा सबै महादेशमा यो सिरिजको प्रत्यक्ष प्रसारण गरिने भएको छ। कोभिडका कारण आइसिसी विश्वकप क्रिकेट लिग 2 स्थगित भएपछि क्यानले नेपाल, मलेसिया र नेदरल्यान्ड सम्मिलित टी20 सिरिजको आयोजना गर्न लागेको हो। यो प्रतियोगिताका लागि मलेसिया र नेदरल्यान्ड्स काठमाडौँ आएर पीसीआर परीक्षण दिएका छन्। उनीहरूको रिपोर्ट आज आउनेछ। प्रतियोगिताको व्यवस्थापनका जिम्मा एक निजी कम्पनीले गर्दैछ। उसैले खेलाडीको व्यवस्थापनका साथै प्रतियोगिताको व्यवस्थापन गर्नेछ। यस्तै खेलाडीलाई जनही दिनको 5000 रुपैयाँ भत्ता दिने सहमति भएको छ। प्रतियोगिताको उद्घाटन खेलमा नेपाल र नेदरल्यान्ड्स बीच खेल हुनेछ। पाकिस्तानका ब्याट्सम्यान बाबर आजम आइसिसी एक दिवसीय वरीयताको शीर्ष स्थानमा पुगेका छन्। आइसिसी वरीयतामा लामो समयसम्म शीर्ष स्थानमा रहेका भारतीय ब्याट्सम्यान विराट कोहलीलाई पछि पार्दै बाबर आजम एक दिवसीय वरीयताको पहिलो नम्बरमा पुगेका छन्। उनले 865 रेटिङ पाएका छन्। विराट कोहली 856 रेटिङ सहित वरीयताको दोस्रो स्थानमा छन्। बाबर आजम आइसिसीको शीर्ष स्थानमा पुग्ने पाकिस्तानका चौथो खेलाडी हुन्। यसअघि सन् 1983-84 मा जाहिर आजम, सन् 1988-89 मा जावेद मियान्दाद र सन् 2003 मा मोहम्मद युसुफ आइसिसी वरीयताको शीर्ष स्थानमा पुगेका थिए। यस्तै वरीयताको तेस्रो स्थानमा 825 रेटिङ सहित भारतका रोहित शर्मा छन्। न्युजिल्यान्डका रस टेलर 801 रेटिङका साथै चौथो नम्बरमा रहँदा अस्ट्रेलियाका एरोन फिन्च 791 रेटिङ सहित पाँचौं नम्बरमा छन्। हामी निरन्तर न्युजमा छौँ। अब प्रशान्त ठाकुरका साथ फटाफट न्युज। नयाँ वर्ष 2078 को शुभारम्भ, शुभकामना आदान प्रदान गरी देशभर मनाइयो। कोरोना जोखिम कायमै रहेकाले सजगता अपनाउन सरकारको अपिल। सरकारले आशा जगाउने काम गरेको प्रधानमन्त्री ओलीको दाबी। एमसीसी सम्झौतालाई संसदमा निर्णयार्थ प्रस्तुत नगरेकोमा आपत्ति।
संसदीय मूल्य मान्यता विपरीत त्रुटिपूर्ण संविधान बनाइएको काङ्ग्रेस नेता शेखर कोइरालाको टिप्पणी। राजनीतिक निकास दिन काङ्ग्रेस सभापति अलमल्लियोको आरोप। गण्डकी प्रदेश सरकारलाई दिएको समर्थन जनमोर्चाले फिर्ता लियो। काङ्ग्रेससँग मिलेर अविश्वास प्रस्ताव ल्याउने गृह कार्य। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा विभिन्न क्षेत्रबाट देशलाई योगदान पुर्याएका 452 जना विभूषित। पदकमा नेपालको नयाँ नक्सा राखियो। बुधबार नेपालमा थप 603 जनामा कोरोना संक्रमण पुष्टि, 3 जनाको मृत्यु, 173 जना संक्रमित डिस्चार्ज। बालबालिकामा कोरोना संक्रमण तीव्र रूपमा फैलिँदै विशेष सावधानी अपनाउन विज्ञको सुझाव। इस्लाम धर्मावलम्बीहरूको पवित्र पर्व रमजान आजबाट सुरु। मुस्लिम समुदायका 10 वर्षभन्दा माथिका सबै मानिसहरूले रोजा बस्ने प्रचलन। पूर्वी तराईमा 3 दिने सिरुवा पर्व सुरु। पहिलो दिन पानी छ्यापेर मनाइयो। प्युठानमा भएको जीव दुर्घटनामा ज्यान गुमाउनेको संख्या 5 पुग्यो। 10 जना घाइते। गम्भीर घाइतेलाई थप उपचारका लागि काठमाडौँ ल्याइयो। गुल्मीमा अटो रिक्सा दुर्घटना, 1 को मृत्यु, 4 जना घाइते। उदयपुर सदरमुकाम गाईघाटलाई हरित सहरको रूपमा विकास गर्नका लागि क्लिन गाईघाट ग्रिन गाईघाट अभियान सुरु। मुख्य चोक आसपासका क्षेत्रमा सडक बीचमा वृक्षारोपण गरिने। भैरहवामा 45 करोड लागतमा लुम्बिनी अम्युजमेन्ट वाटर पार्क रिसोर्ट सेन्टर सञ्चालनमा। वाटर पार्कले पर्यटन प्रवर्धनमा सहयोग पुग्ने अपेक्षा। सिराहाको लाहानमा हरेक वैशाख 1 गते मेलामा यस वर्ष पनि रमझम। सलहेस फुलवाडीमा वैशाख 1 गते मात्र फुल फुल्ने गरेको विश्वास। यस वर्ष चिराइतोको मूल्यमा वृद्धि। प्रतिमन रु 15,000 दरले चिराइतोको कारोबार। कुखुराको मासुको मूल्य अहिलेसम्मकै उच्च। प्रति केजी 410 रुपैयाँमा बिक्री। नेपालमा शनिबारबाट त्रिदेशीय क्रिकेट प्रतियोगिता सुरु हुने। त्रिकोणात्मक सिरिजको प्रत्यक्ष प्रसारण विश्वका 141 देशमा हुने। विराट कोहलीलाई पछि पार्दै पाकिस्तानी ब्याट्सम्यान बाबर आजम 1 दिवसीय वरीयताको शीर्ष स्थानमा। कोहली 857 रेटिङ सहित वरीयताको दोस्रो स्थानमा। जिम्बाब्वेका पूर्व क्रिकेट प्रशिक्षक हेथ स्ट्रिकलाई 8 वर्षको प्रतिबन्ध। एन्टी करप्सन कोड सहित विभिन्न 5 आचार संहिता उल्लङ्घन गरेको आरोप। म्यानमारमा सैनिक बर्बरता बढ्दै। नेपाली भाषी दम्पतिको गोली हानी हत्या। इन्डोनेसियामा सेरोजा आँधीबाट 178 जनाको मृत्यु, 47 जना बेपत्ता, 100 विस्थापित। कोरोना संक्रमित बढेपछि भारतको महाराष्ट्रमा 15 दिनका लागि कर्फ्यू जारी। अत्यावश्यक सेवाहरू भने खुला रहने। दक्षिणी इजिप्टमा बस पल्टिँदा 20 को मृत्यु, 3 घाइते। र अफगानिस्तानबाट सैनिक फिर्ताको घोषणा गर्ने अमेरिकाको तयारी। 11 सेप्टेम्बर अगाडि नै अमेरिकी सैनिक अफगानिस्तानबाट फर्किन सक्ने। अब एउटा रोचक प्रसङ्ग। संसारमा विविध भाषा र संस्कृतिका मानिस छन् र उनीहरूका आफ्नै परम्पराहरू छन्। आज हामी त्यस्तो परम्पराबारे चर्चा गर्दैछौँ जस अन्तर्गत पुरुषहरूले अर्काकी श्रीमतीलाई खोसेर लैजान पाउँछन् र समाजले त्यसलाई वैध ठहर गरेपछि विवाह गर्छन्। पश्चिमी अफ्रिकाको बोदाब्वे जनजाति समुदायका मानिसहरूले अर्काकी श्रीमती खोसेर विवाह गर्ने परम्परालाई मान्दै आएका छन्। यो परम्परा उनीहरूको पहिचानसँग जोडिएको छ। परम्परा अनुसार युवतीको पहिलो विवाह घरका मानिसहरूको इच्छा अनुसार हुन्छ, तर दोस्रो विवाहका लागि पहिले उनीहरूलाई कुनै पुरुषले खोसेर लैजानुपर्छ। यस क्षेत्रमा लाग्ने गेरेवल मेलाका दौरान युवकहरू अनुहारमा विभिन्न रङ पोतेर आउँछन् र महिलालाई रिझाउने गर्छन्। यसरी महिलाहरूलाई फकाइरहेका बेला उनीहरूका पतिले यो सबै देखेका छन् वा छैनन् भन्ने कुराको भने उनीहरूले हेक्का राखेका हुन्छन्। अर्थात् पतिलाई पत्तो नै नदिई उनीहरू महिलालाई फकाउँछन्। महिला राजी भएपछि उनीहरूलाई लिएर भाग्छन्। त्यसपछि समुदायका मानिसहरूले उनीहरूको विवाह गराइदिन्छन्। यस्तो खाले विवाहलाई यो समुदायले प्रेम विवाह भनेर स्वीकार्ने गरेको छ। अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स फेरि एकपटक। सरकारले राम्रा काम गरे पनि आलोचना भएको प्रधानमन्त्रीको टिप्पणी। एमसीसी संसदीय प्रक्रियामा नलगेकोमा सभामुखसँग रुष्ट। जनतामा धारा धारामा पानी पुर्याएर खुसियाली केपी शर्मा ओली नेतृत्वको सरकारको विकल्प खोज्दै कांग्रेस सहितका 3 दल निरन्तर छलफलमा ठोस निष्कर्षमा अझै पुग्न सकेन। यसमा हामी सहयोग गर्छौं र सरकार सजिलै
राष्ट्रिय जनमोर्चाले दिएको समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री गण्डकी प्रदेश सरकार सङ्कटमा। सरकार जोगाइराख्न मुख्यमन्त्री गुरुङलाई 31 सदस्यको साथ चाहिने। कोरोना संक्रमण दैनिक बढ्दै सबैभन्दा बढी बालबालिका जोखिममा, विशेष सावधानी अपनाउन विज्ञको सुझाव। बालबालिकाले मास्क लगाइरहेका छन् कि छैनन्। अर्को सामाजिक दूरी सबै क्षेत्रमा कायम हुनु पर्यो। र प्युठानमा भएको जीव दुर्घटनामा ज्यान गुमाउनेको संख्या 5 पुग्यो। 10 जना घाइते, गम्भीर घाइतेलाई थप उपचारका लागि काठमाडौँ ल्याइयो। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। 2077 सालमा देश र जनताका लागि केपी शर्मा ओली सरकारले खेलेको भूमिका कस्तो लाग्यो? ठिक छ भन्नेले तालीमा र ठिक छैन भन्नेले गालीमा हाम्रो पात्रको एप मार्फत भोट गर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेल मार्फत न्युज 24 को हेल्प डेस्कमा कुनै समस्या र गुनासाहरू छन् भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।